पनि घुमिफिरी हाम्रो दाइकैमा आइसकेको छौँ होइन। दाइले सायद लाग्दैछ केही मन्त्र हानिदिनु भयो कतै नपाओस् भनेर, त्यही भएर कतै पनि पाएन। अनि यहाँ जुन मेला अस्ति लागेको थियो मन्दिरमा, सो मन्दिरमा मेलासेला भइसकेपछि अब यसो हल्का हुन्छ नि त फोहोरहरू भएको थियो। सो त्यसलाई नै हामी यसो 2-4 जना मिलेर सरसफाइ गर्दैछौँ। सो अब अहिले हाम्रो चाहिँ यसो सरसफाइ अभियान भइरहेछ है गाइस। हेर्न त दामी रहेछ यार, तर यसको डिस्प्ले छैन है। ओ माई गड, तलै उता जानुस् लास्टै भिड छ यार। हाम्रो दुबीको चाहिँ मुख्य यो बाटो हो है, इन्डोरा रोड भन्छ यसलाई चाहिँ। लास्टै जाम हुन्छ। फेरि अहिले तपाईँलाई रोड पनि बनिरहेछ, त्यसले गर्दा यस धुलो धुवा चाहिँ लास्टै उडिरहेको हुन्छ क्या यहाँ चाहिँ। यसले चाहिँ राम्रो काम गर्यो। भाइ दाइ चाहिँ हामी अनुहारमा मजाले लाइटिङ परेपछि देखिन्छ नि त। भाइ दाइ हामी कहाँ हिँडेको? भाइ दाइ वी आर गोइङ टु खुसी मोबाइल सेन्टर। Yes man. For what? For buying a new power bank. भाइ हामी आ गए। पुरा थान मारिहाल्यो इटरी सिटरी काठमाडौँ यार, पनि भेटेन के हो यस्तो। ठीक है दाइले मन्त्र हानिदिनु भयो। सो गाइज हामी चाहिँ फेरि पनि घुमिफिरी हाम्रो दाइकैमा आइसकेको छौँ होइन। दाइले सायद लाग्दैछ केही मन्त्र हानिदिनु भयो कतै नपाओस् भनेर, त्यही भएर कतै पनि पाएन। अनि पुरा घुमिवरि आएको दाइ उता छैन। मैले पनि ट्राई गरिसकेँ। हाम्रोमा त अब यहाँसम्म मात्रै होइन, माथिसम्म नै हो नि त। काठमाडौँसम्म मैले पनि हिजो ट्राई गरिसकेँ। हिजो तिमीसँग कुरा गर्दा गर्दै मैले उता सम्पर्क गरिसकेँ। म कहाँ पुगिसकेँ अनि उता पनि स्टकमा छैन, यो पाउन अहिले गाह्रै हुन्छ भनेर भन्नु होला होइन। अब त्यही पनि अब सानो पसलमा कतै अब सामान यसो थन्किएको हुन्छ पुरानो होइन, भेट्न सकिएला कि भनेर ट्राई गर भनेर मैले भनेको। त्यो बनाउनु यो पनि क्वालिटी राम्रै छ। त्यसले हेरौँ न त्यो त त्यो 20,000 को लिन त धेरै भन्दै थियो, तर भने लिएपछि क्वालिटी त भन्दा नट ब्याड, फिलभन्दा नराम्रो छ नि मलाई तर ल्याइदिनु। यसको 1800 मात्रै 18 वाटको मात्रै रहेछ नि त होइन। कस्तो चाहिँ 18 वाट यसको वाट कि वाट भन्छ नि। सप्लाई हो, त्यो त सप्लाई हो। 20-25 चाहिँ राम्रो हुन्छ अरे क्या एकदम। हेर्दैछौँ गाइज हामी यो लास्ट लिनेमा चाहिँ अर्को त्यो 10,000 को भए तापनि त्यसको चाहिँ फङ्सनल छ, फङ्सन चाहिँ मल्टिफङ्सन छ। फास्ट चाहिँ एकदम फास्ट छ त्यो चाहिँ अर्को चाहिँ, त्यही भएर त्यो महँगो छ। मेरो मोबाइलमा चार्जरमा त्यति फास्ट चार्ज हुँदैन। 10,000 को चाहिँ महँगो योभन्दा किन बढी त यो टिक्ने हुन्छ। मल्टिफङ्सन छ त त्यसमा। त्यो मैले पर्सनल आफ्नो लागि लगाएको, कसैले दिएन भने म आफै चलाउँछु। फास्ट चाहिँ एकदम फास्ट हो। फेरि अनि बढी त ब्याट्री त बढी यसको हो नि होइन, ब्याकअप बढी यसले हुन्छ नि। 4वटा मोबाइल चार्ज हुन्छ नि त्यसमा 2ले हुन्छ। अनि मलाई यही चाहियो। खोलेर हेर्न मिल्छ नि दाइ? हुन्छ, खोलेर देखाइदिन्छ। क्वालिटीमा त्यसले जुन भन्यो नि फिलभन्दा नराम्रो छ भने मलाई फिर्ता ल्याइदिनु पर्छ। युट्युबमा हेरेर यस्तै सेम रहेछ हेर्न त दामी रहेछ यार, तर यसको डिस्प्ले छैन है। त्यो चाहिँ डिस्प्ले साइड होला। यो चार्जर भाउ कसरी थाहा पाउने? फुल चार्ज कस्तो थाहा पाउने? 3वटा कति बोलेको छ होइन। त्यो कति साइडमा बोलेको छ नि, 4वटै बोलेपछि फुल भयो। अनि चार्जदा पनि लास्ट एउटा होइन, एउटा लास्ट। भने अब मेरो गोरुको 12 टका कसैले दिँदैन होइन। तपाईँलाई त म पनि सानोदेखि व्यवसाय गरिसकेको मान्छे हो। मैले त्यही भनेको। लास्ट यो लियो भने 29 सम्म आउँछ लास्ट। भइयो तपाईँलाई पनि मेन तपाईँ नमर्नुहोस्, म पनि मलाई पनि दाममा फरक पर्दैन काहीँ पनि होइन। हामीले पनि त्यही हिसाबले अब के हुन्छ। सो फाइनली गाइज मैले चाहिँ यही दाइकैमा होइन
तपाईँलाई फ्युलको चाहिँ धेरै खोजेँ होइन के हो सरस्वती? सल्लाहको ब्रान्ड थियो राम्रो थियो तर कतै पाएन क्या गाइज इटरी विराटनगर अनि काठमाडौँसम्म पनि सर्च गरेँ कतै पाएन लास्टमा इटरी गएको बेला त फेरि म अघि इटरी पनि पुगेको थिएँ क्या खोज्नको लागि पुरा इटरी छान मार्दै भेटेन लास्टमा अब कतै लिनै पर्छ भनेपछि जस दाइकैमा आएर यही लिएँ किनभने अब आफ्नै दाइ हो होइन भोलि केही समस्या र फेरि तपाईँलाई वारेन्टी पनि रहेछ क्या सची 5 महिना 6 मन्थको अनि समस्या अब केही पऱ्यो भने नजिक भयो भने हामीलाई सजिलो हुन्छ नि जाउन त्यो हिसाबले चाहिँ मैले यही लिएको छु अब जाउँ घरमा यसलाई टेस्ट गर्नुपर्छ होइन के कसो छ अब घरमा भेट्नुपर्छ गाइज सो हेलो ब्याक टु माई च्यानल सो गाइज अहिले चाहिँ मेरो अश्विनको होमवर्क भएको छैन त्यही चेक गर्छु भन्दैछ कि होमवर्क गरेको छु सब अब चेक गर्नुपर्छ गाइज यहाँ खेलेर बस्नुभएको अनि चाहिँ गाइज यो चाहिँ मैले अहिले गोप्रोले भिडियो बनाइरहेको छु गाइज GOPRO भन्छ नि GOPRO गोप्रो भन्छ गाइज अनि यहाँ चाहिँ यहाँ रेडीको मोबाइल छ होइन युट्युब प्ले बटन गाइज छ अनि यता चाहिँ पावर ब्याङ्क छ म्याक किन्नु भएको छ अहिले ए साथीहरू अहिले यो हो अनि यो किन किन्नु भएको छ गाइज भनौँ ए हामीहरूको घरतिर यति लाइट जान्छ अनि मोबाइल उ गर्ने कुनै मोबाइल के पो भन्छ मोबाइल चार्ज गर्ने कुनै सामानै हुँदैन त्यसैले गाइज यसले माउले बोलाउनु भएको छ जाऊ त के भनौँ अहिले म सुन्नु चाहिँ भनौँ कि यसले जानु होमवर्क tomorrow. सो यहाँ साथीहरू हुनुहुन्छ उता हाम्रो पङ्कज दाई हुनुहुन्छ यता अनिस छ अब धेरैजना त भएन 4-5 जना मिलेरै हामी सरसफाइ यसो गर्दैछौँ लगाइज यहाँ चाहिँ हाम्रो अनिस छ अनिस के भन्न चाहन्छौ के भन्न चाहन्छौ मेलाले गर्दाखेरि फोहोर भएको थियो हल्का मन्दिर आउने बेला मन्दिर यस्तो दर्शन गर्ने बेला हल्का फोहोरहरू धेरै हुन्थ्यो त्यही लागि हामी सबै गाउँको दाइहरू मिलेर अब सरसफाइ आफ्नै मन्दिर हो होइन ठिक छ अभिषेक के भन्न चाहन्छौ के भन्नु अब सफा त गर्नु पऱ्यो नि हाम्रै मन्दिर हो गुड हाम्रै ठाउँ हो पङ्कज दाई के भन्न चाहनुहुन्छ अस्ति भर्खरै 8 गतेको कार्यक्रम अयोध्याको रामभूमिको जुन राम मन्दिरको प्राण प्रतिष्ठान थियो त्यसै कार्यक्रम हाम्रो युवा साथीहरूले गरेका थियो मिलेर अनि त्यसमै जुन प्रसादी जुन बाँड्ने कार्यक्रम थियो नि त्यसकै फोहोरहरू सङ्कलन गर्दै एक ठाउँ थुपारेर हामी विसर्जन गर्ने कार्यक्रम अहिले रहेको रहेछ होइन साथीभाइहरू मिलेर रहेछ सरसफाइ गर्दैछौँ होइन ल दाई पनि जस आइदिनु भयो उहाँ चाहिँ अब हाम्रो अहिले युवाहरूको एकदम जुझारु हुनुहुन्छ केटाहरूलाई केही कुरा भन्दा ओर्दा पनि दाइले होइन टक्क मानिदिइहाल्नुहुन्छ दाइलाई धन्यवाद पनि भन्न चाहन्छु जस हामी युवाहरूको लागि चाहिँ एकदम तपाईँलाई सबले मन पराउँछ फेरि सबजना पङ्कज दाई भनेपछि गुड सो यहाँ हाम्रो किसान पनि आएको छ होइन सब केटाहरू छन् यस हामी जति छौँ काफी छौँ अब धेरै पनि थिएन थोरै थियो अलिकति आउँदा ओर्दा अलिक नराम्रो हुने भएर हामीले नै गर्नुपर्छ भन्ने हिसाबले चट्ट गऱ्यौँ अब यसलाई हामी हल्का व्यवस्थापन पनि गर्छौँ यो उठाएपछि सो हेलो गाइज अहिले यो सिन हेर्नुहुँदैछ नि बुढी खोलाको सिन हो अहिले मेरो डेडीहरू चाहिँ यो मन्दिर काली मन्दिर थियो होइन यो हेर्नु सक्नुहुन्छ जानकी मन्दिर होइन त्यसमा होइन हामीहरूको डेडी सफा गर्नुहुन्छ कुनै पनि गर्दैनन् नि सफा होइन गाइज कुनै पनि मान्छे सफा गर्दैन अनि नि यो खानेकुरा होइन भन्न के बोल्न त अनि आज चाहिँ मेरो र दादाको यता भ्लग चल्दैछ तपाईँलाई कस्तो लाग्छ तपाईँको नामहरू चाहिँ के हो मलाई कमेन्टमा भन्नुहोस् अनि कमेन्टमा भनेर यता मेरो दादा हुनुहुन्छ भ्लगै बनाउन मान्दैन यो दादाको हातमा हुन्छ यसो अलराइट गाइज अब हामीले बढाइसक्यौँ होइन सरसफाइ धेरै थिएन थोरै थियो मन्दिर परिसरभरि चाहिँ फोहोरहरू भएको थियो अनि यो चाहिँ स्वास्थ्य चौकी हो यहाँ यतापट्टि मन्दिर परिसर कस्तो फोहोर थियो है यो सट्टा हामीले बढारिदिउँ यता हाम्रो रामजानकी मन्दिर सफा भयो यतापट्टि अब यहाँ गऱ्यौँ अब हामी उता तलतिर खोला जाँदैछौँ खोलामा लगेर सट्टा झाडु कहाँ छ त मेरो बेला झाडु कहाँ छ तँ झाडु लिएर आऊ
अब यो बोरा एकचोटि बोरा लिएर आऊ त अब हामी चट्ट अलिकति फोहोर बाँकी रहेको यहाँ र ऊ यहाँ पर अनि यो लगेर उहाँ पङ्कज दाइले बाल्न थालिसक्नुभयो गाइज अहिले हाम्रो दाइहरू यहाँ के छन् सबै भइसक्यो यहाँ हामीले साफसफाइ गरेर अब यहाँ जलाउन थालेछौँ अब यहाँ थोरै मरै छ यो पनि जलाएर अब हामी जान्छौँ होइन लगाइ जब हामीले फोहोरहरू ल्यायो यता यसलाई व्यवस्थापन पनि मजाले गरिदिउँ यो पातलो प्लास्टिक हो यसले यो डढे पनि खासैले वातावरणमा त्यति असर पार्दैन जस्तो हामीलाई लागेर चाहिँ हामीले यो बालिदिएको छौँ अब जहीँ फाले पनि फेरि त्यही हो तत्कालीन नगरपालिका गाडी पनि आउँदैन लिन अनि त्यसले गर्दा फोहोरहरू झन् छरिन्छ नि त हावासावा चलेपछि त्यो भएर हामीले चाहिँ यसलाई पूर्ण व्यवस्थापनै गरिदिउँ होइन अब जस यति भएपछि धेरै सफाइ भयो अब हामी यति टिमले गऱ्यौँ जस यतिले गरेपछि पनि हाम्रो पुरै वडाकै मान्छे सबैले गरे सर भयो यो चाहिँ होइन चट्ट सफाइ पनि भयो राम्रो पनि देखियो होइन अब त्यही हो गाइस कस्तो के लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला है त गाइस यस्तो कुराहरूमा पनि हामीले सोध्नुपर्छ कसैलाई मेरो बाउको त काम होइन हो कि होइन यो सार्वजनिक काम हो सार्वजनिक काममा सबजना मिलेर काम गर्ने हो कि यसरी एकजनालाई दबाब दिएर हुन्छ हुँदैन एकजनाले जब गरिरहेछ या एउटा समूहले गरिरहेछ भने के काम मिलेन के काम मिलाउनु पर्छ त्यो त आएर आइडिया पो दिनुपर्छ नदिकन पछि सकिसकेपछि दुनियाँदारी देखाएर हुन्छ हुँदैन नि हो कि स्पोर्टमा आउनु पर्यो त्यो काम स्टार्ट हुनुभन्दा अगाडि आइडिया दिनु पर्यो या हामीले सोधेको छ भने त्यो कुरोको होइन सल्लाह दिनु पर्यो होइन त्यही बेस हेर्नु धेरै कोहीले नगरे पनि अब म बाहिर जान्छु म के बोल्नु होइन त्यो पनि बोलिरहेको छु होइन तपाईँ भिड्नु मामा भिड्नुहुन्छ तपाईँको पछि पछि अभिषेक दाई आउँछ अनिश भाइ आउँछ राहुल भाइ आउँछ उहाँ अङ्कल आउनुहुन्छ जस आउँछ नि मान्छे आफै बिस्तारै तपाईँसँग मान्छे आफै बढ्दै जान्छ क्या जस्तो त अगुवा बन्न तल है मैले लु तल प्रचार गर्नुको लागि जे लाग्छ म राम्रो कामको लागि आउँछ क्या मान्छे त प्रचार गरे एक दिन अर्को दिन खोलातिर आइज सबैजना मिलेर आइज कस्तो टाइट गर्नुपर्छ गर हेर्नु आफै टोइलेट सबै बन्द गरिदिन्छ बन्द हुन्छ नि सबै सिस्टमले जाने हो हाम्रो व्यक्तिगत स्रोतबाट चाहिँ यसो गरौँ न दाइहरू व्यक्तिगत हाम्रै आफ्नो तर्फबाट एउटा माग गरेर एक दिन चाहिँ खोला लाइनलाई मात्रै प्रचार गरिदिउँ त्यसरी दिशा पिसाब बनाउन पाइने यदि गरेको खण्डमा चाहिँ भनेर यस अलराइट गाइज यो त भयो मेरो सरसफाइवाला भिडियो अनि गाइज यो काम गर्ने थिम चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ आज बिहानै म तपाईँलाई मन्दिरतिर गएको थिएँ मेरो कामले बिहान 7:30 बजीतिर 8 बजीतिर भनौँ न अनि जाँदाखेरि चाहिँ उता मन्दिर जाँदाखेरि चाहिँ त्यो जुन अस्ति हाम्रो मेरो अगाडिको भ्लग पनि तपाईँले हेरिसक्नुभयो जुन पूजा भयो रामजीको जुन पूजा भइसकेपछि जुन त्यो लास्टमा हुन्छ नि त अब सबै कुरा त्यही त हो नि कुनै कार्यक्रम हुँदै गर्दा त्यसबाट पनि त निस्किने राम्रो कुरा हुन्छ नि त त्यस्तै अब यहाँ हल्का मेलाहरू जस्तो भएको थियो अनि मान्छेहरू आउँदै जाँदै गर्दा प्रसादीहरू खाने यताउति होइन त्यो थियो अनि त्यसमा जुन त्यो खाइसकेपछिको त्यो प्लेटहरू यताउति त्यो छरिएकै थियो अनि यसलाई फाल्नुपर्छ भन्ने जस्तो फिल भएर चाहिँ चट्ट मैले बिहान दाईलाई जुन पङ्कज दाई अघि हुनुहुन्थ्यो उहाँलाई भने उहाँ चाहिँ अलिकति यसो युवाहरूमा चाहिँ अलिक एक्टिभ हुनुहुन्छ अनि उहाँलाई भनिसकेपछि उहाँले पनि हुन्छ ओके भन्नुभयो एक दुईजना साथीहरूलाई भने उनीहरू पनि ओके भयो अनि कतिखेर गर्ने भन्दाखेरि ल नि त सबैले आफ्नो काम सकेर होइन कति बजी फुर्सद हुन्छ अनि भेटौँ न त भन्दाखेरि सट्ट कामसाम सकेर अहिले चाहिँ हामी 3 बजीतिर समथिङ 3 होइन 3:30 बजीतिर अनि सट्ट भेला जम्मा भयौँ 5-7 जना केटाहरू भएर जोस् हल्का थोरै थियो सरसफाइ गरियो त्यसलाई जलाइवरी गरेर चाहिँ हामी अहिले म घरतिर आइपुगेँ सो आजको मेरो यही थियो गाइज होइन अब पावर ब्याङ्क पनि लियो अनि सरसफाइ पनि भयो सो तपाईँहरूले अहिलेसम्म हेर्दै हुनुहुन्छ भने भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गर्न नभुल्नु होला अनि मेरो सरसफाइ हेरेर पनि कस्तो तपाईँहरूलाई फिल भयो त्यसको पनि कमेन्ट सानो छोटो मिठो गरिदिनु होला भन्दै आजको ब्लगबाट म बिदा माग्न चाहन्छु बब्बाल बिग प्लानिङ भइरहेछ गाइज ओभर बिग प्लानिङ होइन मात्र 2 दिन बाँकी छ शनिबार मैले दिन पनि तोकिदिइसकेँ आउने 13 गते माघ 13 गते शनिबार यानि कि 27 तारिकको हाम्रो बब्बाल भ्लग आउँदैछ त्यसपछि गाइज होइन यति ठुलो प्लानिङ चाहिँ मेरो लाइफमै कहिले भएको थिएन सो त्यस्तो प्लानिङ हामी गर्दैछौँ सो त्यसको लागि तपाईँहरूले 2 दिन मात्र वेट गरिदिनु होला अनि त्यसपछि तपाईँले सबै कुरा थाहा पाइहाल्नु हुनेछ सो त्यति भन्दै म यो ब्लगबाट बिदा माग्न चाहन्छु त्यतिन्जेलसम्म आफ्नो केयर गर्नु होला राम्ररी बस्नु होला व्यस्त रहनु होला अनि मस्त रहनु होला भन्दै बाई जय नेपाल।